हमले आज जहीन में बेरहस बने। बार बिल्डिङ सेड्युल फुटिङको कसरी बनाउनु? बार बिल्डिङ सेड्युल फुटिङको बनाउनु भन्दा अगाडि हामीले कुन कुन फुटिङ युज गर्छ बिल्डिङमा त्यो हेर्छु। पहिला हामीले बिल्डिङमा युज गर्ने जेनरली फुटिङहरू भनेको आइसोलेटेड फुटिङ भयो, कम्बाइन्ड फुटिङ भयो, त्यसपछि स्ट्याप फुटिङ हाल्छ हामीले, त्यसपछि हामीले म्याट हाल्छौँ। म्याट पछि हामीले म्याटले भ्याएन भने पाइल फुटिङ हाल्दाखेरि त्यसमा जेनरली हाई राइज बिल्डिङहरू भयो भने मात्रै हामीले म्याटको तल पाइल हालेर त्यसलाई स्टेप जेनरली हाई राइज बिल्डिङ भयो भने मात्रै हामीले म्याटको तल पाइल हाल्छौँ। अब फुटिङको हामीले बिबिएस बनाउनुभन्दा अगाडि हामीले एउटा एउटा स्ट्रक्चर ड्रइङ सबै टाइपको फुटिङ हेरौँ। जस्तो मैले अहिले हेरेँ भने आइसोलेटेड फुटिङको स्ट्रक्चर ड्रइङ हेऱ्यो भने हामीले जस्तो यो फुटिङको प्लान दिइरहेछ, फुटिङको साइज भनेको 1500 × 1500 स्क्वायरको रहेछ। यसमा हेऱ्यो भने हामीले प्लानमा दिइरहेछ भने 12 mm एट द रेट 150 mm सेन्टर यतातिर, सिमिलरली यता हेऱ्यो भने 12 mm एट द रेट 150 mm सेन्टर 12 mm को बार 150 mm सेन्टर टु सेन्टरमा गरेर मेस बनाएको हुन्छ। हामीले यसलाई सेक्सनमा हेऱ्यो भने सेक्सन हेऱ्यो भने फुटिङ गरियो 450 अनि साइज त 150 नै भयो। तल हेऱ्यो भने हामीले 12 mm डाई 150 बोथ डिरेक्सनमा हेऱ्यो भने हामीले 12 mmको बार 150 mmमा दिइरहेको छ। अनि यस्तो हेऱ्यो भने यहाँ हुक छ, यो हुक भनेको हामीले जेनरली 90 डिग्रीमा भएको थियो, 40 चाहिँ मिनिमम हाल्छौँ। सिमिलरली हामीले यो फुटिङको डेप यहाँदेखि 450 यहाँदेखि यहाँसम्मकोलाई हामीले डेभलपमेन्ट लेन्थ भन्छौँ। डेभलपमेन्ट लेन्थ हामीले कसरी निकाल्छौँ भन्दाखेरि कोड 45IS456 दिएको फर्मुला अनुसार हामीले हेऱ्यो भने डेभलपमेन्ट लेन्थ भनेको एलडी भनेको 5 σs 4 wd। 5 भनेको हामीले नोमिनल डायमिटर अफ बार, सिग्मा एस भनेको स्टेस इन द बार एट सेक्सन कन्सिडर्ड एट डिजाइन लोड। हामीले भनेको कुन ग्रेडको बार युज गरिरहेको छ, एफी 500 गरिरहेको छु कि एफी 415 गरिरहेको छु। अनि टबिडी भनेको डिजाइन बोन्ड स्टेस फोर बार इन्टेन्सन, हामीले त्यो बोन बारको लागि बोन डिस्टेन्स दिए हुन्छ त्यो कोडमा हामीले भ्यालु टबिडीको भ्यालु हामीले हेर्न सक्छौँ। यसरी हामीले एलडीको भ्यालु निकाल्न सक्छौँ। जेनरली एलडीको भ्यालु हामीले 50 to 60 times डायमिटर बार हालिदिन्छौँ। हामीले 50 to 60 चाहिँ डायमिटरको बार जस्तो 20 mmको बार भयो भने 1000 to 1200 mmसम्म एलडी प्रोभाइड गर्छौँ। त्यसै गरी हामीले हेऱ्यो भने ड्रइङमा यहाँ यो डेप स्टार्ट भएदेखि यहाँसम्मको लेन्थ, यो बारको लेन्थ हामीले एलडी प्रोभाइड गरिरहेको हुन्छौँ। अनि हामीले 12 mmको पोर्ट डिरेक्सनमा भइहाल्यो, त्यसो यो बार चाहिँ माथिसम्म गइरहेको हुन्छ। यदि डबल बार चाहियो भने यहाँ डबल बार वा स्टार्टर राखिरहेको हुन्छ, तर यसमा दिएको छैन। सिमिलरली हामीले अर्को टाइपको फुटिङ हेऱ्यो भने जस्तो हामीले म्याटको फुटिङ हेऱ्यो भने म्याटमा हामीले दुईवटा लेयरमा टप लेयर र बटम लेयरमा मेस बनाएर हुन्छ, अनि त्यसलाई सपोर्ट गर्नको लागि बिचमा चेयर हालिरहेको हुन्छ। हामीले हेऱ्यो भने म्याटको क्रस सेक्सन हेऱ्यो, प्लान हेऱ्यो भने यो एउटा पुरै आरसिसी सोलिड स्ल्याब जस्तो हुन्छ। सोलिड स्ल्याब जस्तो प्लानमा हेऱ्यो भने यो पुरै यति सोलिड स्ल्याब जस्तो हुन्छ आरसिसी। अनि यसलाई क्रस सेक्सन हेऱ्यो भने हामीले टप र बटम दुइटै लेयरमा मेस बनाएर दिइरहेको हुन्छ। जस्तो हामीले हेऱ्यो भने क्रस सेक्सनमा टप लेयर र बटम लेयर दुइटैमा हामीले हेर्न सक्छौँ, माथि र तल मेस छ। अनि टाइम हेर्नु 16 mm एट द रेट 4 in सेन्टर 16 mmको डायमिटरको बार तल र माथि दुइटैमा हामीले 4 in 100 mm एट द रेट सेन्टरमा हेर्न सक्छौँ। एन्ड यसको बिचमा यसलाई सपोर्ट गर्नको लागि यहाँ बिचबिचमा सबै एउटा जेनरली स्पेसिङ हाल, यसको बिचबिचमा हामीले हेऱ्यो भने यहाँ म्याट राखि, यसको बिचबिचमा हेऱ्यो भने हामीले यहाँ चेयर बनाएर राखिरहेको हुन्छ, जुन तल र माथिकोलाई हामीले सपोर्ट गर्न सक्छौँ। किन भन्दाखेरि हामीले पछि कास्ट गर्दाखेरि यसमाथि हेरेर कास्ट गर्छौँ, यदि त्यसमा चेयर राखेन भने यो त तल आउँछ। त्यही भएर हामीले जेनरली यो सबैको बिचबिचमा हामीले चाहिँ चेयर हाल्ने आउँछ। म चेयरको पनि एउटा फोटो देखाइदिन्छु, यसमा छैन रहेछ मर्कोले। सिमिलरली हामीले वाइट डिक्सन हेऱ्यो भने हामीले 16 mm एट द रेट 4 in हाल्दा हुन्छ। सबसे म्याटको तल हेऱ्यो भने हामीले ब्रिक सोलिङ गरेर हाल्छौँ, त्यसपछि हामीले पिसिसी गर्छौँ, अनि त्यसमाथि चाहिँ आरसिसी हालेर कास्ट गर्छौँ। त्यस्तै गरी हामीले अर्को टाइपको फुटिङ हेऱ्यो भने
स्ट्र्याप फुटिङ हेऱ्यो भने स्ट्र्याप फुटिङ कस्तो ठाउँमा युज गरिन्छ भन्दाखेरि, एउटा चाहिँ कलम बाउन्ड्री लाइनमा भयो, अर्को कलम अलिकति टाढा छ, जुन कम्बाइन्ड फुटिङ गर्दाखेरि सेन्टर टु सेन्टर डिस्टान्स अफ कलम धेरै छ, तर एउटा कलम चाहिँ एसेन्ट्रिक छ कि प्रोपर्टी बाउन्ड्री लाइनमा। जस्तो हामीले हेऱ्यो भने एउटा कलम चाहिँ यहाँ प्रोपर्टी बाउन्ड्री लाइनमै छ, अर्को हेऱ्यो भने अलिकति टाढा नै छ। यसलाई हामीले कम्बाइन्ड फुटिङ बनाउनु भन्दा स्ट्र्याप फुटिङ बनाउँदा हामीलाई सस्तो पर्न आउँछ, इकोनोमिकल हुन्छ। स्ट्र्याप फुटिङ बनाउँदाखेरि हामीले सेटी कलमलाई अर्को कलमसँग लगेर एउटा स्ट्र्याप बिमले जोड दिन्छौँ। जस्तो हामीले क्रस सेक्सन हेऱ्यो भने यसको यो बाउन्ड्री लाइनको कलम भयो, यो बाउन्ड्री लाइनको कलम भयो, अनि यसलाई चाहिँ हामीले यो बिमले स्ट्र्याप बिमले यसलाई अर्को कलमसँग जोड दिएछौँ। अनि रेनफोर्स स्टिलले भने आइसोलेटेड फुटिङ जस्तै हुन्छ डिस्को, तर हामीले यसमा स्ट्र्याप बिम हाल्छौँ। अनि स्ट्र्याप बिममा चाहिँ रेनफोर्स डिटेल त्यसको मोमेन्ट क्यालकुलेट गरेर त्यही अनुसार हामीले स्ट्र्याप बिमको रेनफोर्स पनि निकाल्छौँ। यो बिमको चाहिँ बिबिएस म बिमको बिएस बनाउँदाखेरि नै सिकाउँछु। अहिले भनेको हामीले हेर्ने भनेको कलम फुटिङको मात्रै बिबिएस हेर्छौँ। स्ट्र्याप फुटिङ हेऱ्यो भने सेम आइसोलेटेड फुटिङ जस्तै रेनफोर्समेन्ट हुन्छ। सिमिलरली कम्बाइन्डमा हेऱ्यो भने कम्बाइन्ड हामीले म्याथमा रेनफोर्समेन्ट हेऱ्यो भने उस्तै उस्तै नै हुन्छ, तर हामीले कम्बाइन भनेको दुईवटा सेन्ट दुईवटा कलमको डिस्टेन्स एकदम नजिक भयो भने एउटा एउटा आइसोलेटर बनाउँदाखेरि ओभरल्याप हुन गयो भन्दाखेरि त्यसलाई हामीले एउटा कम्बाइनमा डिजाइन गरिदिन्छ। जस्तो अहिले हेऱ्यो भने हामीले यस्तो हेऱ्यो भने हामीले यो दुइटा कलम सँगैसँगै टाँसी नै रहेछ, अनि अर्को कलमको यसको नजिकै छ, त्यही भएर हामीले यो तिनवटालाई एज्युम गरेर एउटा कम्बाइन फुटिङ डिजाइन गर्दै आएको। यस्तो हेऱ्यो भने यो तिनवटालाई कम्बाइन फुटिङ, अनि यसको क्रस सेक्सन हेऱ्यो भने हामीले क्रस सेक्सन हेऱ्यो भने हामीले यसको क्रस सेक्सन हामीले यसको डबल मेस हुन्छ, तल पनि र माथि पनि सेगमेन्ट जस्तै हामीले यसको माथि पनि मेस बनाएको हुन्छ, तल पनि मेस। किन यसको बेन्डिङ मोमेन्ट डायग्राम हेऱ्यो भने यस्तो यस्तो भइरहन्छ, माथि पनि बेन्डिङ मोमेन्ट आइरहन्छ, नेगेटिभ पनि पोजिटिभ पनि आइरहन्छ। त्यही भएर हामीले त्यसको तल पनि राख्नुपर्छ, माथि पनि राख्नुपर्छ। सिमिलरली यसलाई सपोर्ट गर्न हामीले यहाँ पनि चेयर हाल्छौँ बिचबिचमा। हामीले यसरी नै फुटिङहरूको रेन्फोर्समेन्ट डिटेल गर्छौँ। अनि डायमिटर फर्नको लागि हामीले 16 mm या 5 एट द फ्लेक्स 40 mm सेन्टर सेन्टर, यदि हामीलाई 5 दिया छैन भन्दाखेरि डाइमेन्सनमा डायमिटर डिनोट गर्नको लागि हामीलाई अर्को कुरा ह्यासट्यागले पनि डिनोट गरिरहन्छ। जस्तो #16@140mm सेन्टर सेन्टर भयो भने 16 mmको बाल 140 mm सेन्टर सेन्टर गरिरहेको छ। अब हामीले एउटा आइसोलेटेड फुटिङको बिबिएस बनाउँछौँ। आइसोलेटेड फुटिङको बिबिएस जस्तो हामीले अब आइसोलेटेड फुटिङ यसको बिबिएस बनाउँछौँ। अघि भनेअनुसार हामीले हेऱ्यो भने क्याडमा म्याटमा चेयर चेन्ज गरिरहेको छ। जस्तो यो येल्लो कलरको टप बार भयो भने अनि अर्को कलरको टप बार भयो भने यसलाई दुइटैलाई सपोर्ट गर्न चेयरको यस्तो साइजको चेयर हुन्छ, यसरी गरेर माथि यसरी हुन्छ, यस्तो चेयर गरेर यहाँ राखिन्छ। जेनरली हाम्रो फोटोमा हेऱ्यो भने हामीले चेयर यस्तो गरी यो तल र माथिको बारले सपोर्ट गर्नको लागि यस्तो गरी बनाएर चेयर हाले हुन्छ। अनि चेयर यतिसम्म स्टेबल हुनुपर्छ कि माथि हामीले कास्ट गर्दाखेरि मान्छे कन्क्रिट लिएर हिँड्यो भने त्यहाँ केही हुनु भयो भने यतिसम्म चाहिँ स्टेबल हुनुपर्छ चेयर। हामीले हेऱ्यो भने हामीले दिएको फुटिङको बिबिएस बनाउन लाग्यो भने आइसोलेटेड फुटिङ दिइरहेको छ, जसको साइज 1500x1500 छ। र बेसमा हेऱ्यो भने हामीले 12 mmको बार 150 mm एट द रेट सेन्टर सेन्टर बोथ डिरेक्सनमा दिइरहेको छ। अब हामीले बनाउनु थाल्यो भने जस्तो अब हामीले यो डिरेक्सनबाट हेऱ्यो भने यसको कटिङ लेन्थ कति राख्ने भन्दाखेरि यो डिरेक्सनको लेन्थ भयो, यो डिरेक्सनको लेन्थ इन एक्स डिरेक्सन माइनस हामीले बोथ साइडमा क्लियर कभर गर्छौँ, बोथ साइडमा क्लियर कभर प्लस 2 times hooks 2 times hooks भनेको यो जति हुक हामीले माथि उठाएको छ त्यो बोथ साइडमा 2 times hooks माइनस 2 into bend। अब ठ्याक्क हामीले हुक बनाउँदाखेरि यहाँ जुन बेन्ड गर्छौँ त्यो बेन्ड घटाउनुपर्छ, जस्तो 90 degreemा बेन्ड छ, त्यही भएर 90 degree बेन्ड हामीले 2D घटाउँछौँ। अब कटिङ लेन्थ एक्स डिरेक्सन निकाल्नु पऱ्यो भने हामीले त्यस फुटिङको लेन्थ 1500 माइनस 2 into 50 भनेकै क्लियर कभर हाम्रो 50 mm दिइरहेछ प्लस 2 into 4 into 12 हामीले बोथ साइडमा हुक राखेकोले हुकको लेन्थ हामीले 4D राखेको छ, त्यही भएर 2 into 4 into D
-2 into 2 into 2 यहाँ हमले बने के यहाँ पनी बेंड होन्छ र यहाँ पनी बेंड होन्छ त्यही भएर दुईटै साइडमा हामीले 2 into 2d हामीले 90 डिग्री बेंड हुँदा हामीले 2d घटाउँछौँ त्यही भएर त्यसको टोटल कटिङ लेंथ हाम्रो 1448 mm आयो तर हामीले 1448 भनेको त्यसलाई 1450 बनाउँछौँ हामीले एक्स डिरेक्सन हेऱ्यो भने 1450 mm बार काट्नुपर्ने छ अब हामीले कतिवटा बार राख्ने त्यसको लागि हामीले स्पेसिङ निकाल्नको लागि भनेको लेन्थ बाई स्पेसिङ गऱ्यो भने हाम्रो आउँछ जस्तो हामीले अब एक्स डिरेक्सनमा लेन्थ हामीले काटिसक्यो अब यता निकाल्नु पऱ्यो हामीले स्पेसिङ कतिवटा राख्ने भनेपछि 1500 यसको लेन्थ छ हामीले 1500 डिभाइडेड बाई स्पेसिङ भनेको 150 छ 1500 बाई 150 प्लस 1 गऱ्यो भने 11 वटा बार हामीले काट्नुपर्छ सिमिलरली हामीले वाइड डिरेक्सन निकाल्नु पऱ्यो भने कटिङ लेन्थ हाम्रो वाइड डिरेक्सनमा यहाँदेखि यहाँसम्म हामीले 1500 भयो लेंथ इन वाई डिरेक्शन माइनस 2 इंटू क्लियर कवर प्लस 2 इंटू हुक माइनस 2 इंटू बेंड सिमिलरली एक्स डिरेक्शन जस्ते हमें इसमें पनि लेंथ 1500 माइनस 2 इंटू 50 प्लस 2 इंटू 4 इंटू 12 माइनस 2 इंटू 2 इंटू 12 करें हमें इसको 1448 नहीं आए इसलिए हमें 1450 गर्छौँ अब नम्बर अफ बार जस्तो एक्स डिरेक्सन गर्थ्यो त्यस्तै वाइट डिरेक्सन पनि हामीले एक्स डिरेक्सनको लेन्थ लिएर स्पेसिङ प्लस 1 गरिदियो भने टोटल लेन्थ आउँछ अब हाम्रो बारको लेन्थ टोटल कति आयो भन्दाखेरि टोटल 11 वटा बार छ एउटा डिरेक्सनमा अर्को डिरेक्सन पनि 11 वटा टोटल नम्बर अफ बार हाम्रो भनेको 12 mmको 22 वटा भयो अनि एउटा बारको लेन्थ हेऱ्यो भने हामीले 1.45 दिइरहेको छौँ 1.45 इन्टु 2 इन्टु 12 गऱ्यो भने 13.9 मिटर आउँछ अब हामीले बारको वेट निकाल्नु पऱ्यो भने वेट इज इक्वल टु डायमिटरको स्क्वायर 162 इन्टु लेन्थ गऱ्यो डायमिटर हामीले युज गरेको बारको 12 mm छ त्यही डिभाइडेड 162 इन्टु 31.9 हामीले टोटल लेन्थ गऱ्यो भने 28.36 केजी आउँछ अब हामीले यहाँ बेसमेन्टको मेसको निकाल्यो अब हामीले कलममा बार युज हुने कि प्लिन्थ लेभलसम्मको यो बारको हामीले लेन्थ कति हुन्छ र वेट कति हुन्छ त्यो निकाल्न गइरहेको छ फुटिङ कलममा हुने मेन दुई बारहरूको बिबिएस बनाउन गइरहेको छौँ यसको मेजरमेन्ट लिन्छौँ र त्यसको वेट निकाल्छौँ हामीले हेऱ्यो भने फुटिङमा दिए अनुसार फुटिङको साइज 300 x 300 छ अनि यहाँ युज हुने बार भनेको 4 वटा 16 र 4 वटा 20 टोटल 8 वटा बार युज गरिरहेको छ हेऱ्यो भने हामीले अब हामीले सुमान 16 mmको बारको लेन्थ निकाल्न गइरहेको छौँ 16 mmको बारको लेन्थ निकाल्दाखेरि हामीले प्लिन्थ लेभलदेखि पुरै यहाँसम्मको लेन्थ निकाल्छ यसको लागि हामीले प्लिन्थ लेभलले यो जोडेर डेप्थको फुटिङ घटायो भने यहाँसम्मको बार आउँछ अनि यसमा एलडी जोडिदियो भने पुरै बारको लेन्थ हामीले हेऱ्यो भने डेप्थको फुटिङ माइनस थिकनेस अफ फुटिङ माइनस पिसिसी माइनस ब्रिक सोलिङ प्लस डेभलपमेन्ट माइनस दुईवटा बेन्ड हामीले एउटा यहाँ बेन्ड र एउटा यहाँ बेन्ड घटाउँछ अनि हुकको लागि हामीले यहाँ एउटा हुक हुन्छ 90 डिग्री त्यो जोडिदिन्छौँ हामीले हेऱ्यो भने डेप्थको फुटिङ 1500 प्लस 300 प्लिन्थको हाइट माइनस 450 डेप्थको फुटिङ माइनस 75 पिसिसी भयो माइनस 100 ब्रिक सोलिङ भयो अब 50 x 16 भनेको 50 डी हामीले डेभलपमेन्ट लेन्थ युज गरिरहेको छौँ अनि यहाँसम्म त्यसै गरी हामीले दुईवटा बेन्ड घटाउँछौँ एउटा यहाँ बेन्ड एउटा यहाँ बेन्ड 90 डिग्री बेन्ड भएकोले हामीले 2d गरिरहेछौँ 2 × 2 × 16 गरे प्लस हुकको हामीले एउटा मात्र हुन्छ त्यही भएर 4d गरिरहेको छ यसरी हेऱ्यो भने हामीले 16 mmको डायमिटरको बेन्ड भयो भने 1975 mm आयो अनि टोटल नम्बर अफ बार हाम्रो 4 वटा छ त्यही भएर 4 × 1975 गऱ्यो भने 7.9 मिटर सिमिलरली हामीले अर्को 20 mm डायमिटर निकाल्यो भने सेम गरेर हामीले 20को निकाल्न सक्छौँ अनि डेभलपमेन्ट लेन्थ पनि हामीले 20k लिन्छौँ यसरी हेऱ्यो भने हाम्रो 20को पनि 2175 आयो टोटल लेन्थ यसमा पनि 4 वटा बार छ त्यही भएर 4 × 2 × 1175 गऱ्यो भने 8.7 अब हामीले वेट निकाल्नु पऱ्यो भन्दाखेरि वेट इज इक्वल टु डी स्क्वायर 1 16 × 2 हुन्छ हामीले 16को युज गऱ्यो भने 16 × 16 स्क्वायर 162 × लेन्थ हेऱ्यो भने 16 डायमिटर 7.9 मिटर छ 7.939 मिटर गऱ्यो भने हाम्रो टोटल वेट भनेको 12.48 केजी सिमिलरली हाम्रो 20 निकाल्नु पऱ्यो भने 20को टोटल लेन्थ 8.7 केजी छ 8.7 मिटर छ यसको हेऱ्यो भने हामीले वेट 12.12 भन्ने 21.48 केजी आउँछ यसरी हामीले मेन डिभारको वेट निकाल्न सक्छौँ यहाँ हेऱ्यो भने इन्टर्नल टाइम इन्टर्नल दिइरहेको छ ई अनि ए अनि यहाँ हेऱ्यो भने 2A प्लस ई प्लस 20D तर यसमा हुक घटाएको छैन त्यही भएर हामीले यसमा चाहिँ हुक घटाएर लिन्छौँ जस्तो अब हामीले ए ई निकाल्नु पऱ्यो भन्दाखेरि ए भनेकै डेप्थ अफ फुटिङ वा डेप्थ अफ कलम यसको डेप्थ अफ कलम 300 माइनस दुइटै साइडमा हामीले क्लियर कभर घटाइदियो भने हामीले यहाँसम्म पुग्छ अब दुइटै साइडमा हामीले टाईको डायमिटर टाई जुन टाई गर्छौँ नि हामी त्यसको बारको डायमिटर घटाइदियो भने इन्टर्नल डायमिटर आउँछ हामीले यहाँ हेऱ्यो भने 300 माइनस दुइटै साइडमा गऱ्यो भने बोथ साइडमा
टू इंटू फोर्टी हमने इसको क्लियर को माइनस टू इंटू डायमिटर और पार कर दिया, हमने इसको एक को इंटरनल डायमिटर आया, एक को इंटरनल डायमेंशन आया। सिमिलरली हमने वाइड यता डिरेक्सन हे हमें 300 माइनस क्लियर कभर कर दिया दुटे साइड में, अभी माइनस डायमिटर पार कर दिया बोथ साइड में आया हमें सेम डायमेंशन भाग 205 और 205 आयो। अब हमें टोटल लेंथ होने के इसको 2 इंटू ए प्लस ई प्लस 10 डी, यहाँ हुक को लेंथ 10 डी के, इसको लेंथ 10 डी और इसको लेंथ 10 डी कर हम 20 डी का आयो। ते अनुसार अब हमें हुक तो गए तर हमें बेन्ड घटाने पड़ने ये तो कलम हे यहाँ 90 डिग्री बेन्ड है, यहाँ 90 डिग्री बेन्ड है, यहाँ 90 डिग्री बेन्ड है, 390 डिग्री बेन्ड है, तर यहाँ हे दुईटा 135 को बेन्ड जो यहाँ गए योग फोल्ड भाषा ये 135 को बेन्ड हो, तीनवटा चाहिँ 90 डिग्री बेन्ड भयो, यहाँ चाहिँ 135 को, दुईवटा 135 को बेन्ड भयो। हामीले 90 डिग्रीमा 2D घटाउँछौँ अनि 135 डिग्रीमा हामीले 3D घटाउँछौँ। अब हामीले टोटल लेन्थ निकाल्यो भने 2A + E + 20D, हामीले हुकको 10D र 10D दुइटै गरेर 20D भयो माइनस बेन्ड, 2 × 205 + 205 + 20 × 8 भयो माइनस 90 डिग्री भएकोले हामीले 3वटाको 3 × 2D गरेका छौँ माइनस 2वटाको 2 × 3D, हामीले हेऱ्यो 90 डिग्रीलाई 2D, 135 डिग्रीलाई 3D, यहाँ चाहिँ 2वटा छ 135मा अनि बाँकीमा 3वटामा चाहिँ 90 डिग्री मात्रै छ। यसरी हेऱ्यो भने हाम्रो टोटल कटिङ लेन्थ 885 mm आयो। स्क्वायर स्क्वायर रेक्टेङ्गल अर स्क्वायर जे भनौँ त्यसमा चाहिँ हाम्रो कटिङ लेन्थ 885 mm आयो। सिमिलरली हामीले डायमन्डमा हेऱ्यो भने, डायमन्ड भनेको यसमा हेऱ्यो भने हामीले मैले सिमिलरली यसलाई हाफमा र यसलाई हाफमा राखेर यसको लेन्थ निकालिदिएको छु 150 + 150 होल स्क्वायर गरेर, अब पाइथागोरस थ्योरम लगाएर त्यसको भनेको 112.13 mm आयो। अनि हाम्रो टोटल लेन्थ निकाल्नु भने 2A + E + 20D माइनस पनि सेम माथि जस्तै जुन हामीले माथि रेक्टाङ्गलमा गरेको थियो त्यो जस्तै गरिदिने हो। यसमा पनि हामीले 230 + 220 + 8 माइनस, यसमा पनि सेम 135 को 2वटा छ, 90 को चाहिँ 3वटा छ, त्यही भएर हामीले 135 मा 3D गरिरहेको छ। यसको पनि हेऱ्यो भने 915 आयो। अब हामीले सबै सेम डायमिटर भएकोले हामीले टोटल लेन्थ जोडिदिइरहेको छौँ। अब टु सबैको एउटैचोटि जोडिदिउँ सेम डायमिटर भएकोले हामी सबैको एउटै जोड्छ। अब नम्बर अफ टाई निकाल्नु पऱ्यो, अघि जस्तो सिमिलरली लेन्थमा स्पेसिङ प्लस वान हाम्रो 1500 + 300 माइनस हामीले 75 PCC को ब्रिक सोलिङ, 75 PCC को माइनस ब्रिक सोलिङ, अनि यो चाहिँ क्लियर कभर घटाइदिएछौँ। अनि डिभाइड स्पेसिङ प्लस वान हाम्रो 11.5 वटा, तर हामीले यस्तोमा राख्यो भने त्यसलाई नियर 11.5 वटा इक्वल टु हामीले 12 वटा एजिङ गर्छ। अब हामीले टोटल लेन्थ निकाल्नु पऱ्यो भन्दाखेरि हामीले वेट निकाल्नको लागि यो डायमिटर सबै एउटै भएकोले हामीले यो रेक्ट्याङ्गल र डायमन्ड सेपको दुइटै एकैचोटि दिएर 2 × 12 भनेको नम्बर अफ हामीले टाइस टाइ कतिवटा राख्नुपर्छ भने 2 × 12 + रेक्ट्याङ्गलको प्लस डायमन्डको सेप गरेर हामीले निकाल्यो भने 43.2 मिटर आयो। अब हामीले यसको वेट निकाल्नु पऱ्यो भन्दाखेरि 8 mm को डायमिटर भयो डिभाइडेड 162 × टोटल लेन्थ भयो, यसरी हेऱ्यो भने 76.06 केजी आयो। यसरी हामीले एउटा आइसोलेटेड फुडिङको बिबिएस, अब यसले सबैलाई हामीले एउटा स्ट्यान्डर्ड टेबल फर्ममा राख्यो भने यसको बिबिएस बन्छ। यसरी हामीले एउटा आइसोलेटेड फुडिङको बिबिएस बनाउन सक्छौँ।